गाइज आज चाहिँ मेरो हजुरआमाको 84 दिन होइन, आई मिन 84 मेन पूजा भएको दिन, र अहिले चाहिँ यहाँ पकाउने खाने कार्यक्रमहरू भइरहेको छ, बाजा बजिरहेको छ, त्यसै गरी एकातिर खाना खाने कार्यक्रम भइरहेको छ, अर्कोतिर खाजा खाने कार्यक्रम भइरहेको छ, र आफन्तहरू गफ गफ गरेर बसिरहनु भएको छ, अग्रज व्यक्तित्वहरू। अब म देखाउँछु एक झलक माथिपट्टि होइन, किनकि गोब्रो सर्ट भएको कारणले गर्दा माथि एक देखाउँछु, क्लियर नहोला। यता चाहिँ यो अब खाना खाइरहेको भयो, खाना खाइरहनु भएको छ, यता चाहिँ त्यतातिर पुरी बनिरहेको छ, यता रोटीहरू, उता ऊ उताको साइडमा खाजा, त्यता छुट्टै यता छुट्टै, फरक फरक खाजा खाने मान्छेहरू हुनुहुन्छ यता र उता। त्यसै गरी यता पाहुना इष्टमित्रहरू हुनुहुन्छ, यता मुनि जग्गा जग्गामा टिका लाउने कार्यक्रमहरू भइरहेको छ, र बाजा टोली उता हुनुहुन्छ। अहिले व्रत बन्द भइरहेको छ, कपाल झुलिने कार्यक्रम भइरहेको छ, यता भतिजो यता भाइको कस्तो लागिरहेको छ त उहाँ? खुसी लाग्यो कि लागेन? यसले सबै थाहा सुनिन्छ है, अलिक टाढेरी बोल्नु। खुसी लाग कतिको खुसी लाग? राम्रो खुसी लाग हजुर, राम्रो बेस राम्रो खुसी लाग। एउटा गीत गाइदिनु नि त खुसीमा। खै के गीत गाउनु? सानो स्वरमा एउटा भगवान्को गीत गाइदिनु। राम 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 जामला दैन्ठ रामला भैकुण्ठ, राम राम रामला भैकुण्ठ। ल हस् धन्यवाद। ल हाम्रो साइलो मम्मी, हाम्रो मम्मी, हाम्रो शर्मिला दिदी, हाम्रो माइली मम्मी, हाम्रो आन्टी, हाम्रो माइजोहरू मामाई भिडियो खिच्न व्यस्त हुनुहुन्छ। आन्टी हजुरको मलाई फोन आएन।
खाम हो खाम हो के छ खाम भित्र खाम म पैसा हो हेरे मेरो ओ हो देखाउनु हुन्न चिने चिने हामीलाई भन्नु हेर ल ल ल हजुर कसरी हेर्नु पर्ने हेर राम्रो छ अरे कहिले हाम्रो सरता दिदी आइपुग्नु भएको छ आज मेरो भिडियोमा जोगीलाई भिक्षा दिनु भिक्षा जोगीलाई भिक्षा ल ल जोगी आएर भिसाइदिनु फिल्ममा जोगी हो ल ल हाउ ल गरी हा त्यसै गरी आजको 84 कार्यक्रम र व्रतबन्ध कार्यक्रम चाहिँ लगभग सकिसकेको छ अब दिन पनि लगभग रात पनि क्रममा छ मैले यहाँलाई देखाइहालेँ अब बेलुकीको लगभग 5 बजिसकेको छ र हाम्रो यहाँको कार्यक्रम पनि लगभग सकिसकेको छ यहाँ चाहिँ अब खानाहरू पनि लगभग अन्तिम अवस्थामा भएको छ यता पनि रितिसक्यो र आउनुभएका पर पाहुनाहरू पनि अलि हराइसक्नु भएको छ त्यसै कारणले गर्दा आजको डे 2 मैले यहाँलाई देखाइहालेँ अब डे 3 के हुन्छ फेरि यहाँहरूलाई भोलि देखाउनेछु भन्दै अहिलेको कार्यक्रम चाहिँ सकेको यहाँहरूमा छोटो जानकारी प्रस्तुत गर्ने ल नाच्नु नाच्नु आज चाहिँ चौथो दिन हामी चाहिँ दमजुङबाट फर्किँदैछौँ काठमाडौँको लागि र
खाना खाने ठाउँमा झर्न लगाइरहेका छौँ, खाना खान लगाइरहेको छौँ भनेर भन्छ। खाना खाने कि नखाने? नो, नखाने गर्थे नि यो ठाउँमा। खाना खाने कि नखाने? हाइवेमा हेर्दा खाना चाहिँ धेरै ठाउँमा खाइयो होइन, हाइवेमा हेर्दा धेरै खाना खाइन्छ। तर भेट जस्तो व्यक्ति मलाई प्रायः लाग्दैन होइन, मेरो नि आज सेकेन्ड टाइम हो यहाँ चाहिँ। धेरै ठाउँ है खाना त्यो मनपर्छ, यहाँ चाहिँ खाना खान्छु। यहाँ चाहिँ एकदम आगो लागि भइरहेको छ। यो चाहिँ एकदम डेन्जर आगो लागिरहेको छ, यो के हो थाहा भएन है। कान्तिपुर कोल्ड रिट्रेट भन्ने मात्रै देखिरहेको छु मैले। अहिले चाहिँ 3:15 भयो र अहिले चाहिँ हामी फेरि अब ठुलो भर्याङ झऱ्यौँ फाइनली। अब हामी माइक्रोबोटी झरेर अब चाहिँ हामी घर जाँदैछौँ। वी आर द ट्रिप। भन्छ कस्तो लाग्यो त लम्जुङ मामा घर? कस्तो लाग्यो चौरासी पूजा? कस्तो लाग्यो सबभन्दा रमाइलो केमा लाग्यो? बाजा बजाउँदा होला होइन? हजुर बाजा बजाउँदा नाच्यो कि नाचेनौ? नाचेनौ? नाच्यो भने त नाचेन। मैले चाहिँ नाचेँ नि, रमाइलो गरेँ एकदम तरिकाले। कस्तो तपाईँले डेन्जर डान्स देखाइदिनु भयो होइन, नाच्न आउँथेन उहाँले यसरीदेखि नाच्न सिक्नु भयो होइन। अब चाहिँ उहाँ नाचेर अब माइकल ज्याक्सनले पनि जित्ने कुरो भइरहेको छ होइन नेपालबाट। हाम्रो ठुलो बर्याङभित्रदेखि ट्याक्क छिरेपछि यातायात कार्यालय आउँछ, त्यो चाहिँ ठुलो बर्याङभित्रको यातायात कार्यालय हो। आउनु पऱ्यो भने सिधै आउँदा हुन्छ हो। यहाँ केही समयपछि चाहिँ हाम्रो घर आउँदैछ। बाई बाई। अब चाहिँ हामीहरू फेरि यहाँदेखि चाहिँ दाजुभाइ दुईजना हामी बाइकमा फेरि अब हामी दिदीको घरबाट बिदाई भएर आफ्नो घर जानु लागिरहेको छ।